सुनसरीका प्रमुख जिल्लाधिकारी रविलाल पन्त, पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी नरबहादुर केसी, यातायात कार्यालयका प्राविधिक इन्जिनियर र व्यवसायी सहितको टोलीले सुनसरीको इनारुवामा बुधबार चेक जाँच गरेको छ। बुधबार बिहानै प्रमुख जिल्लाधिकारी सहितको टोली सवारी चेक जाँचमा उत्रिएपछि सडकमा गुड्ने सवारी यात्रु तथा यात्राको अवस्था छर्लङ्ग भएको थियो। सडकमा गुड्ने अधिकांश सवारी साधन तथा त्यसका चालकहरू नियम कानूनभन्दा बाहिर भएको पाइएको थियो। सवारी नियमको उल्लङ्घन गरेका मानिसहरूको ठूलो भिडले बजार लागे जस्तै भएको थियो चेकिङ क्षेत्र। चेक जाँचको क्रममा मोटरसाइकल चालकको लाइसेन्स नहुने, भए पनि नबोक्ने, तीनजना चढाउने जस्ता दृश्यहरू देखिएका थिए भने सार्वजनिक बसले तोकिएको सिट क्षमताभन्दा बढी ओभरलोडमा यात्रुहरूलाई झुन्ड्याएर यात्रा गराएको दृश्यहरू प्रमुख जिल्ला अधिकारी स्वयंले देखेका थिए। सवारी चेक जाँचको क्रममा धेरै त्रुटि देखिएकाले उनीहरूलाई कडा कारवाही गरिने तथा अनुगमनको कार्यलाई निरन्तरता दिने प्रमुख जिल्ला अधिकारी रविलाल पन्तले जानकारी दिए। हामीले सुनिरहेका छौँ, देशमा अहिले सडक दुर्घटनाको दर चाहिँ बढिरहेको छ। सडक दुर्घटना न्यूनीकरण गर्नको लागि नेपाल सरकारले विभिन्न किसिमको निर्णयहरू गरेर त्यसलाई व्यवहारमा उतार्ने काम भइरहेको छ। त्यही सिलसिलामा आज हामीले पनि सुनसरी जिल्लाको यो ठाउँमा यो हामी आफै निस्केर यस कामको चाहिँ सुरुवात गरेका छौँ, यो अनुगमनको सुरुवात गरेका छौँ। यो अनुगमनको क्रममा हामीले बसको अवस्था पनि हेरेका छौँ, यसले बोकेको लोडको अवस्था पनि हेरेका छौँ, यात्रुहरूको गुनासो पनि सुनेका छौँ। त्यसपछि बसमा आरक्षण सिट राखिए नराखिएको विषयमा पनि हामीले अनुगमन गरेका छौँ र समग्रमा यो दुर्घटनाको डरलाई न्यून बनाउनको लागि र यात्रुहरूको यात्रालाई सुरक्षित बनाउनको लागि हामीले यसरी अनुगमनको काम सुरु गरेका छौँ। ट्राफिक प्रहरीले निरन्तर रूपमा अनुगमनको काम गरेको भए पनि यो अभियानले आफ्नो कामलाई अझ थप सहयोग पुग्ने प्रहरी प्रमुखले जानकारी दिए। हामीले छुट्टा छुट्टै बसेर ल तपाईँहरूको यो गल्ती छ भन्दा पनि फिल्डमै आएर अब देखिसकेको अवस्थामा अब कार्यान्वयनको पक्षलाई ट्राफिक प्रहरीलाई हिजोको अवस्थामा सिङ्गल रूपमा ट्राफिक प्रहरीले मात्रै देख्ने र तपाईँहरूले गर्नुहोस् भन्दा चाहिँ होइन, भइराखेको अवस्थामा पनि ट्राफिक प्रहरीले दोष मात्रै लगाइरहेछ, खालि फाइन मात्रै तिर्छ अनि राजस्व सङ्कलन मात्रै जोड गरे हो कि भन्ने अवस्थामा त्यो होइन, एक्चुअली भएको अवस्थामा अब सुधारात्मक रूपमा जाँदा ट्राफिक प्रहरीले समन्वयात्मक रूपमा फिल्डमै खटेर देखेको अवस्थामा काम गर्न अब ट्राफिक प्रहरीलाई सहज पनि रहन्छ र व्यवसायीहरू पनि ट्राफिक प्रहरीलाई जसरी दोष मात्र दिने अवस्था छ त्यो उहाँहरूले आफै देखे अवस्थाले हुन्न र अझ सक्रियताका साथ काम गर्नमा ट्राफिक प्रहरीलाई सिडिओ साहब आफै उपस्थित भएर जिल्ला उहाँ अञ्चल यातायात समितिको संयोजक पनि हो, उहाँहरू समेत आउँदाखेरि अब हामीलाई एकदम उत्साहित भएको छ। अभियान टोलीसँगै चेक जाँचमा सहभागी भएका यातायात व्यवसायी महासङ्घ कोशी अञ्चल संयोजक कृष्ण घिमिरेले अभियानको स्वागत गरे। सवारी दुर्घटना न्यूनीकरणको लागि भन्दै सुरु गरिएको यो अभियानले नियमको उल्लङ्घन गर्नेलाई सचेत तुल्याएको छ भने दुर्घटनाका कारण मानिसहरूको मृत्यु हुने क्रम रोकिने आशा गरिएको छ। यो अभियान कतै प्रचारमुखी मात्र त हुने होइन, अहिले नै विश्लेषण गर्नु हतार हुनेछ।